हरे कृष्ण यतिसम्म हुँदो रहेछ। राधे राधे एभ्रिवान, वेलकम टु माई मिनी ब्लग। ह्यापी बर्थडे टु यु। थ्याङ्क यू। बिर्सिरहेको हजुर मैले होइन 11:40 राखेर सुतेको बन्द गरेँ। सरी मैले होइन 12 बजे उइस नगरेको गाई एकैचोटि 2 बजे गरेको। म त त्यो बेला त है अब झस्याङ कति बजे उठे? म त 5-6 बजे 6-7 बजे सोचे। कति बजे उठेर उइस गरेको भन्नु न? 1:54 Once again, happy birthday to you. Thank you so much. बिचरा बटेको हाल आज पूजाको पनि उताकिन कति राम्रोसँग भनेको छन्। अनि हामीले चाहिँ फुलहरू पनि त्यहीँदेखि लिएर गयौँ। हनुमानहरू देख्न सक्नुहुन्छ। सानो हनुमान, ठुलो हनुमान, दग्ध हनुमानै हनुमान। तर गाउँघरमा चाहिँ एकदमै रिस उठिरहेको छ है। कृषकहरूलाई चाहिँ हनुमानदेखि हनुमान दुःख दिइरहनु भएको छ। हामी चाहिँ हनुमान भनेर मक्क परिरहेको छौँ पशुपतिमा पुज्दै। हामी चाहिँ दर्शन गरेर आइसक्यौँ भने पुष्पामा बत्ती बाल्न गएकी थिएँ होइन। आज त्यसको बर्थडे हो भनेर त तपाईँहरूले थाहा पाइसक्नुभयो। तर के रहेछ भने नि आज मङ्गलबार हो नि त, त्यति धेरै भिड चाहिँ रहेछ। यो मन्दिर आएको कि पार्टी आएको? मन्दिर आएको कि पार्टी आएको त आज? किन ड्रेस त्यस्तो त्यस्तो देखिरहेको छ। अनि हामीले दर्शन गरिसकेको छौँ भने के छ भन्नु? कसले हटाउने त? तर यहाँ पशुपतिमा चाहिँ धेरै कुरा चेन्ज भएको रहेछ। हामी चाहिँ लङ टाइम पछि आएको हो होइन। नरिवल फुटाउन नमिल्दो रहेछ। बत्ती बाल्न त पहिल्यैदेखि नमिलेको थियो। उहाँ बाल्नु पनि थियो, त्यहाँ रूपा र पुष्पा बत्ती बाल्न गएको छन् भने नरिवल पनि एक्सचेन्ज गर्नुपर्ने रहेछ। फुटाउन नमिल्ने एक्सचेन्ज। ल अब चाहिँ हामी एक दुईवटा फोटो खिच्छौँ अनि त्यस पछाडि त्यहाँबाट निस्किन्छौँ। आजको कुरा यस्तै यस्तै भयो। अरू के भन्नु छ? किन केही पनि छैन भन्नु? गर्मी त वाइल्डै छ, वाइल्डै यति धेरै गर्मी छ कि के कुरा गर्नु। यिनीहरू चाहिँ बत्ती बालेर आएको। कति भयो आएको मन्दिरमा पनि हरेक कुराहरू चेन्ज भइसकेको रहेछ है। अब हामी एक दुईवटा फोटो खिच्छौँ अनि त्यस पछाडि निस्किन्छौँ है त। एकछिनमा भेट्छु ल। आज चाहिँ हामी मन्दिर आएको। आज मेरो बर्थडे हो। सबैजनाले ह्याप्पी बर्थडे टु यु भनिदिनु मलाई। यो भिडियो चाहिँ भोलि अथवा बेलुका मात्र आउँछ। अनि कहिले भन्नु? भोलि भन्नु? भोलि भन्दा नि भइगयो नि, जहिले भन्दा नि हुन्छ। अनि तैँले है बर्थडे 1 महिनासम्म हुन्छ है। मेरो गिफ्ट दिनु मलाई मिलाइदिँदा हुन्छ हो। कोसँग माने? सबै अनि कुरा होइन। लड्डु चढाएर के गरिस्? लड्डु चाहिँ मैले बालेले जित्यो भने चढाउँछु भनेर बालेले जित्नु भयो, त्यही भएर आज आएको म। अरू अनि बालेले जितेको त 100 दिन कम्प्लिट जस्तो भइसकेको छ त म्याम। अनि म भ्याइन नि त, म गाउँ गएको थिएँ। अनि अरू के थियो त्यति? अनि तपाईँको जन्मदिन कस्तो हुनुहुन्छ म्याम? रमाइलो, यति रमाइलो जन्मदिन। भर्खरै अहिले कति 9 बज्दैछ होइन। यसलाई चाहिँ अफिस जान नि लेट भइसक्यो। अफिस जान्छौँ बेलुका चाहिँ। अब के काट्छु? गुरुजीले ल्यायो यदि कसैले दियो भने कसले दिन्छ? है ल यस्तै हो, यस्तै भयो है। बनाइदिनु न। अब एकछिनतिर मन लाग्यो भने भेट। यस्तो नाटक चर्तीकला पनि हुन्छ क्या है यहाँ चाहिँ बिहान दर्शन। अब होइन ओरिजिनल टिकटक हेर्न मन लाग्छ भने चाहिँ कृपया परियोप्रति सर्च गरेर हेर्नुहोस्। ए बर्थडेको चक्लेट यत्रो यत्रो आफूभन्दा नि सानो नदेन। म जत्रै एनिवे थ्याङ्क यू। ल वेलकम वेलकम।
अनि हामी चाहिँ सबै काम सकाएर लाग्यौँ पशुपतिबाट। अनि पशुपति जाने बित्तिकै यो सिनहरू लिएन भने त मजै आएन होइन। एकदमै मनपर्ने सिनहरू हो कि यो चाहिँ मलाई पशुपति जाने बित्तिकै पशुपति भन्ने बित्तिकै है याद आउने सम्झना आउने कुराहरू हो। अनि त्यही भएर क्याप्चर त गर्नु परि नै हाल्यो। अनि म गएँ तल घर। यहाँ फर्स्ट यहाँ हाम्रो सानी क्युट लुनेलाई चाहिँ मैले लुना होइन यो लुने कि लुनेलाई चाहिँ माला ल्याइदिएको छु। ए माला लाउने माला को यसलाई त यो हुन्छ है ठुलो है यो भन्दै गर्दा मेरो कपाल चाहिँ यस्तो भइसकेको छ। यसको लागि केही औषधि उपचार छ भने प्लिज कमेन्ट गर्नु होला ल हजुरहरूको कसलाई थाहा छ। हेर्नु काली भइसक्यो रोइदिउँ क्या हो। अनि मैले चाहिँ लुनाको लागि खानेकुरा पनि ल्याइदिएको थिएँ तर फर्स्ट दिनमा चाहिँ उसलाई खासै थाहै भएन कि खानुपर्छ कस्तो हुन्छ भन्ने नै। अनि खाना त खायो पछि खेलाउँदै तर अहिले चाहिँ ओहो यस्तो बानी परेछ कि त्यो पट्टै उसले चिनिसक्यो कि आफ्नो। अनि आइपुगी बर्थडे गर्ल उसले चाहिँ गिफ्ट यति धेरै पाइछे है मक्ख परेर जङ्गिने त ह्याबिटै हो होइन। अनि प्यारी लुनाकै कुरा गर्नु पर्दाखेरि उसको आँखा चाहिँ एकदमै क्युट छ सबैभन्दा बेस्टै आँखा छ। अनि बाठी यति छ कि कुरा छोडिदिनु यति सानो छ होइन तर अहिले म भोइस ओभर गरिरहँदा पनि यहीँ छ कि कतिखेर सुन्न सक्नुहुन्छ यो कराएको पनि। अनि बेला भयो केक काट्ने बेलाको रमाइलो हल्ला खल्ला। मान्छे त हामी धेरै थिएनौँ तर पनि हल्ला गर्न त कहाँ छोड्थ्यौँ र होइन त। आगो बल्छ नि पुष्पा। यहाँ चाहिँ गेमको एकदमै मेस्सीको यो भनेको लाइपाते हो किन भन्दा पहिलो वर्ष नेपार्थी यो चाहिँ थाहा भएन यो के पनि यो वर्ष पुरै मेस्सी हो ल। यो वर्ष हो कि पहिलो वर्ष पुरै त्यो बेला मैले गेम नबुझ्दा हो कि अब गेम बुझिसकेपछि मेस्सी हो। अनि सुरु भयो गिफ्ट पनि खोल्ने गेम हेर्दै गिफ्ट खोल्दै होइन त। ल हेरौँ गिफ्ट के आएछ। यो लुना चाहिँ एकदमै डराइरहेको थियो त्यो छ्याङ बस्दाखेरि। अनि यो चाहिँ उसको सरप्राइज गिफ्ट हो। उसैलाई पनि सरप्राइज अहिलेसम्म थाहा छैन रे कसले दिएको तर यो त हामीले पत्याएनौँ उसलाई त थाहा होला पक्कै पनि होइन त। अनि गिफ्टहरू पनि हेरिसक्यौँ यसै गरी गेम पनि हेऱ्यौँ। सुरुमा त हामी हामी दुईजना चाहिँ खुसी नै छौँ है। यसको के थियो जलवा कसले भन्नुहोस् गिफ्ट ढोगेको यो चाहिँ मेरो स्पेसल वान। ल के भयो रे दिदी को कराएर राखे बाहिर दाइ प्लिज दाइ प्लिज ओ गॉड साच्चै हानेर रहेछ। ओ माई गॉड यतिसम्म क्रेजी पनि कोही हुन्छ मलाई चाहिँ हुन्छ जस्तो लाग्दैन है।
अनि अब यो चाहिँ जित पछिको खुसी हो। नर्मलमा हेर्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नु, त्यो पनि म हाल्छु नि है त। अनि भन्दा भन्दै जित पनि भयो। उनीहरू एकदमै खुसी, हामी अलिअलि स्याडै त नभनौँ, अरूको खुसीमा खुसी हुन जान्नुपर्छ। त्यसै गरी मेरो चाहिँ यस्तै भयो अनि यसरी नै सकिसकेको थियो दिन भने। बाई बाई, थ्याङ्क यू फर वाचिङ।